नमस्ते सबैलाई। आज डे 7 आज चाहिँ 7औं दिन 30 डे स्पिकिङ च्यालेन्जको र आज चाहिँ म आफ्नो जिम्मेवारीलाई चाहिँ वहन गर्न सिक्नुपर्छ भन्ने बारेमा कुरा गर्न जाँदैछु। टेकिङ योर रेस्पोन्सिबिलिटी हुन्छ नि। अरूलाई दोष लाउन त कति सजिलो छ नि। मेरो परिवारले गर्दा, मेरो टिचरले गर्दा, मेरो भाइले गर्दा, त्यो आफ्नो इगो बचाउनको लागि हामीले अरूलाई ब्लेम गर्नुभन्दा नि हामीले जिम्मेवारी लिउँ, काँधमा बोकौँ र हुन्छ नि आफ्नो लाइफको डिसिजन, आफ्नो लाइफको रेस्पोन्सिबिलिटी आफै नै लिन सिक्नुपर्छ। मलाई यो छैन त्यो छैन भन्दा पनि के चाहिँ छ हैन, केसमा चाहिँ काम गर्न सकिन्छ, कसरी चाहिँ काम गर्न सकिन्छ। किनकि तिम्रो लाइफको रेस्पोन्सिबिलिटी तिम्रो हातमा छ, न कि अरूलाई दोष लाएर तिम्रो लाइफ बन्दैन। सो आजैबाट आफ्नो डिसिजन, आफ्नो रेस्पोन्सिबिलिटी के हो बुझ्नुस् र अनि त्यसमा काम गर्नु, कसरी इम्प्रुभ गर्न सकिन्छ त्यसलाई। हामीले अरूलाई दोष दिनुभन्दा नि अथवा मेरो परिवारको आर्थिक अवस्था राम्रो छैन, मैले अरूले जस्तो शिक्षा पाएन, त्यो होइन। वाट क्यान यु डु होइन, छैन त छैन नि, तर जिम्मेवारी लिएर केमा काम गर्न सकिन्छ, आफ्नो भएको कुरा के हो त्यसलाई एनालाइज गरेर र के गर्न सकिन्छ, केमा के कुरा चाहिँ इम्प्रुभ गर्न सकिन्छ, आफ्नो जिम्मेवारी आफै उठाउने हो। टेकिङ रेस्पोन्सिबिलिटी। भोलिको दिनमा गएर सक्सेस भयो भने त्यो तिम्रो कारणले, र फेलियर भयो भने त्यो तिम्रो कारणले, न कि कसैले जिम्मेवारी लिनेवाला छैन तिम्रो लाइफको। यु हेभ टु टेक योर ओन रेस्पोन्सिबिलिटी अफ योर लाइफ। यु आर द ड्राइभर, यु हेभ द की, यु हेभ द स्टियरिङ। र अनि तिमीलाई जुन मोडमा लानु छ, खाल्टोमा लाने हो कि पिच रोडमा लाने हो, त्यो तिम्रो हातमा छ, न कि प्यासेन्जरलाई दोष दिने होइन। साइडमा गाडीहरू त आउँछ, तर त्यो गाडीहरूलाई नै दोष दिने होइन। तिम्रो हातमा स्टियरिङ छ, कहाँ लाने त्यो तिम्रो हातमा भर पर्छ। सो टेक द की, handle the steering and choose to the right path. I'm not talking about here about the bus or the car. I'm talking about the responsibility, you know. र मैले चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी लिएको छु आफ्नो लाइफलाई इम्प्रुभ गर्ने। भलै पर्फेक्ट नभए पनि, बट आई एम वर्किङ अन इट होइन। आई एम वर्किङ अन इट एन्ड आई बिलिभ द्याट आई एम फार बेटर देन 1 week अगो। किनकि मैले 7 दिन मात्रै भयो स्टार्ट गरेको, र म चाहिँ अलिअलि हिजो अस्तिभन्दा धेरै कन्फिडेन्ट फिल गरिसकेको छु। र म चाहिँ अब अहिले नै अनाउन्स गरिदिन्छु, कसरी आर्टिकुलेट, आफूले आफ्नो विचारहरू अरूसँग कसरी राख्ने, त्यसमा काम गरिरहेको छु। र यसमा चाहिँ एउटा फ्रेमवर्क हुँदो रहेछ, PREP, प्रेप। र यसमा चाहिँ म अब बिस्तारै काम गर्छु भोलिदेखि। र तपाईँहरू पनि आजबाट काम गर्न सुरु गर्नुहोस् त्यसमा। पीबाट पोइन्ट, आरबाट रिजन, ईबाट के भन्यो, पोइन्ट, रिजन, इक्जाम्पल्स, प्रेप। जस्तै एक्जाम्पल, एउटा एक्जाम्पल है। ओके, भोलि दिन्छु यसको एक्जाम्पल चाहिँ। आज 5 मिनट भइसकेको छ। I'm not going to talk
after the 5 minutes. Okay.